भारतको लोकसभा सदस्यमा नवनिर्वाचित बलिउड नायिका कङ्गना रनावतलाई एक महिला जवानले थप्पड हानेकी छिन्। चण्डीगढ एयरपोर्टमा उनीमाथि सिआइएफएसकी महिला जवानले थप्पड हानेकी हुन्। उनी चण्डीगढबाट दिल्लीतर्फ उडान भर्ने क्रममा रहेका बेला थप्पड प्रहार भएको हो। किसान आन्दोलनको बेला कङ्गनाको रवैया किसान विरोधी रहेको भन्दै उनीमाथि थप्पड प्रहार भएको बताइएको छ। उनी विमानस्थलमा उडान पर्खिरहेकी थिइन् र महिला जवान सरासर आएर गालामा थप्पड हानेकी हुन्। यसैबीच कङ्गनाले प्रहरीमा लिखित जाहेरी दिएपछि महिला जवानलाई हिरासतमा लिइएको छ। कङ्गनाले सुरक्षा जाँचका आफूमाथि ती महिला जवानले थप्पड हानेको उल्लेख गरेकी छिन्। हालै सम्पन्न लोकसभा निर्वाचनमा उनी मण्डी जिल्लाबाट भाजपा पार्टीबाट सांसद निर्वाचित भएकी थिइन्।